आज शहीद गर्ने घोषणा गर्नुपर्ने कुराहरू निक्लिरहेको छ। आज संसदमा त्यहाँनिर उहाँहरूले न्याय पाउनुपर्ने हुन्छ, त्यहाँनिर जातीय द्वन्द्व पनि आएको छ भने विभिन्न कुराहरू विविध क्षेत्रहरूबाट त्यो प्रसङ्गहरू केटीले चाहिँ केटालाई बोलाएको 10 जना आउनु भनेको हैन, आउँदाखेरि पहिले चाहिँ मलाई कुटेर चाहिँ कुट्छ कि भनेर केटाले भनेको। पहिला पनि त केटालाई त कुटिसकेको रहेछ र पुलिसलाई बुझाएको रहेछ। ल्याएर यसरी निकाल्दाखेरि यो गणेश बुढाको तपाईँको हात हेर्नु यहाँ छ नि, जालोले बाँधेर त्यो जुन माछा मार्ने जाल छ नि त्यसले बाँधेर निकाल्दाखेरि यो हात छ नि फुत्किएछ क्या। उहाँले जब उहाँको छोरा बितेर छ नि रुइरहेको अवस्थामा छ नि क्रियापुत्री जुन उहाँ कोठा भाडा लिएर बस्दाखेरि त्यो कोठा भाडामा किन बस्नु दिएन? नमस्कार आदरणीय दर्शक महानुभावहरू, विभिन्न च्यानलमा तपाईँहरूलाई स्वागत छ। र अहिले पछिल्लो समय नेपालमा पश्चिम रुकुम र जाजरकोटको जुन एउटा घटना छ, जो चाहिँ एउटा दर्दनाक घटना चाहिँ सामाजिक सञ्जालमा बाहिरिएको थियो र यो घटना बाहिर आइसके पछाडि धेरै मान्छेले आफ्नो तरिकाले यसको प्रतिक्रियाहरू दिइरहनु भएको छ र अहिले मानव अधिकारको टोली पनि घटनास्थलतर्फ चाहिँ प्रस्थान गरिसक्नु भएको छ। यसको सत्य तथ्य छानबिन होस् र छानबिन गरियोस् भनेर चाहिँ उहाँहरूको माग छ र यसै गरी उच्च स्तरीय राजनीतिक एउटा छानबिन समिति पनि गठन भइसकेको छ र यसमा चाहिँ सामाजिक सञ्जालमा उठेको बहसहरूमा एकातिर केटीको गल्ती देखाइरहेको छ भने केही अर्को पक्षले चाहिँ यसमा होइन केटाको पनि गल्ती छ, दुवैतिरको गल्ती छ भनेर चाहिँ एउटा पक्ष विपक्ष वाद विवाद भइरहँदाखेरि आज हामीले चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा आइरहनु भएका सामाजिक अभियन्ताहरूलाई यो विषयमा जानकारी लिनको लागि, यो विषयमा उहाँहरूको धारणा बुझ्नको लागि हामीले उहाँहरूलाई आज अतिथिको रूपमा निम्ताएका छौँ। आजको मेरो अतिथि हुनुहुन्छ यताबाट उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानु पूर्वा छाने मगर र यसै गरी नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ टेकबहादुर बालम्पाकी र यसै गरी हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ अनिल थापा। हजुर यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, धन्यवाद। हजुर जस्तै तपाईँले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ? जसरी मैले अहिले भने पक्ष विपक्ष आरोप प्रत्यारोप भइरहेको छ, तपाईँको आफ्नो धारणा चाहिँ के छ, तपाईँको कसरी बुझ्नु भएको छ? सर्वप्रथम त मिडियाका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो घटनामा सरसर्ती हेरियो भने पहिलो त म के भन्न चाहन्छु भने जुन जाजरकोटवासी हुनुहुन्छ 6 जना युवा, उहाँहरूलाई हामी सामाजिक अभियन्ताको तर्फबाट हार्दिक श्रद्धाञ्जली र जुन घटेको घटनाका जुन परिवारलाई धैर्य धारण गर्न हुन म हार्दिक अनुरोध गर्दछु। र यो घटना हेर्ने हो भने तपाईँको एउटा जाजरकोटवासी रुकुम जाँदाखेरि तपाईँको लखटी कुट्नुपर्ने, तपाईँको हत्या गर्नुपर्ने चाहिँ होइन जस्तो लाग्छ। किनभने त्यहाँ वडा अध्यक्षज्यू र जुन बुद्धिजीवी सर्कलले ती केटाहरू गयो कोरोनाको समयमा, ती केटाहरू गइरहँदाखेरि ती केटाहरूलाई चाहिँ नि रोकेर सम्झाएर या अभिभावकको जिम्मा लाए हुन्थ्यो या नेपाल प्रहरीलाई जिम्मा लाए हुन्थ्यो। एउटा वडा अध्यक्ष, एउटा वडाको तपाईँको अहिले वडा पनि ठुलो बनेको छ, त्यो वडाको त्यत्रो भोटर लिएर एउटा चाहिँ नि म केही सरसल्लाह सुझाव र हरेक चिज मिलाउँछु भनेर एउटा चाहिँ प्रतिनिधि भएपछि त्यसरी चाहिँ हत्या गरिरहँदा त यो एकदम बेदर्दनाक र चाहिँ दुःख लाग्दो घटना हो। यसमा चाहिँ नि जाजरकोटवासी होइन, सिङ्गो 14 अञ्चल 77 जिल्लाका जुन नेपाली नागरिक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि सबैको छ नि अहिले शोकमा परिएको छ, सबैको छ नि मनमुटुक दुखिराखेको छ। यस्तो घटना भोलि अनियन्त्रित पनि नजाओस् र यसैको सवालमा छ नि अब अलिक दुःखदायक घटनै हो जस्तो लाग्छ। एकदमै यो तपाईँले यहाँ दुःख व्यक्त गर्नुभयो र तपाईँ मात्रै सारा नेपालीले एक प्रकारको दुःख महसुस भएको छ। यति हुँदाहुँदै पनि म यहाँसँग जान चाहेँ, तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। जस्तै उहाँले भन्नुभयो वडाध्यक्ष सहित मिसिएर चाहिँ जुन जाजरकोटबाट गएका थिए 18 जना, यद्यपि त्यहाँ घटनामा पछिबाट इन्टरभ्यूमा अन्तर्वार्तामा विभिन्न सामाजिक सञ्जालमा आएको अनुसार 21 जना पनि भनिएको छ। तथापि 18 जना या 21 जना जति भए पनि तपाईँ चाहिँ के भन्नुहुन्छ? पहिला पनि त्यो घटना घट्नुभन्दा अगाडि पनि कागज गरेर भेटेर प्रहरी प्रशासनलाई बुझाएर सम्झाइ बुझाइ गरिएको रहेछ, फेरि पछाडि आउँदाखेरि चाहिँ तपाईँको त्यसरी लखेटी मारियो खेदियो भनिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ?
तपाईँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। अहिलेको यो जो विशेष घटना घटेको छ जसले सारा नेपालीलाई सारा देशलाई नै स्तब्ध बनाएको छ, त यो घटना जुन घट्यो यो अत्यन्तै अमानवीय घटना हो, अत्यन्तै भर्त्सना गर्न लायकको घटना हो, अत्यन्तै निन्दनीय घटना हो। एउटा मान्छेको जत्थाले यो 21औं शताब्दीमा पनि अर्को मान्छेको जत्थालाई हत्या गर्नु, सामूहिक हत्या गर्नु यो अत्यन्तै निन्दनीय कुरा हो। त्यसकारणले गर्दाखेरि यो जुनसुकै कोणबाट हेर्दा पनि यो घटना चाहिँ के त भन्दाखेरि हामीले अत्यन्तै पाशविक रूपमा हेर्नुपर्छ र यो नघट्नुपर्ने अकल्पनीय घटना हो। एउटा चाहिँ अहिले चाहिँ एउटा स्तरमा मानव समाज चाहिँ अगाडि बढेको स्थितिमा नेपालले राजनीतिक रूपमा चाहिँ एउटा ठाउँमा छलाङ मारेर चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना भएको स्थितिमा कानुनी रूपबाट चाहिँ जातीय असमानताहरू चाहिँ लाई मान्यता नदिएको परिस्थितिमा यो क्रूर जुन हत्या भयो यो चाहिँ अत्यन्तै दुःखदायी हो। जसरी यहाँले जातीयताको कुरा निकालिसके पछाडि के यो घटना पनि जातीय घटना है अथवा जातको आधारमै घटेको घटना मान्नुहुन्छ यहाँले? अब अलिकति नेपालको पृष्ठभूमिलाई हेर्दाखेरि के छ भन्दाखेरि यहाँ जातीय विभेदको कुराहरू चाहिँ के त भन्दाखेरि परम्परादेखि चल्दै आएकै थियो, यो सबैलाई थाहा भएको कुरा हो। पछिल्लो चरणमा कानुनी रूपबाट त्यो जातीय विभेदलाई चाहिँ हटाइएको छ, तर मानिसको सम्पूर्ण रूपबाट सम्पूर्ण नसामा जो रगतमा बगिरहेको छ व्यवहारमा परम्परागत रूपबाट जसरी चाहिँ छ त्यो कुरा चाहिँ सांस्कृतिक रूपबाट अहिले पनि मान्छे रूपान्तरित नसकेको कुरा यसले प्रष्टिन्छ र सामाजिक रूपबाट जतिसुकै अभियानहरू चलाउँदा पनि अझ पनि त्यो कोणबाट चाहिँ उठ्न नसकेको समाज यो कुरा चाहिँ यसले देखाउँछ। त्यसको चाहिँ प्रतिफल स्वरूप यो एउटा घटेको छ। यद्यपि जुन ढङ्गले त्यहाँ घटिएको छ यसो हुँदाहुँदै पनि त्यो घट्न नपर्ने। हजुर, म यहाँसँग फेरि जोडिन्छु। यता अनिलजी हुनुहुन्छ। अनिलजी, तपाईँलाई चाहिँ के लाग्छ, जस्तै सामाजिक सञ्जालमा आएको प्रतिक्रियाहरूमा म जाँदैछु, जसरी जाजरकोटबाट लकडाउनको समयमा 18-20 जना युवाहरू जो जानुभयो, एउटा केटीको सहमति थियो अथवा विमति थियो अथवा केटीले नै बोलाइएको थियो पनि भनिएको छ। यो त तपाईँको पछि छानबिनले सत्य तथ्य आउला नै, केटीले बोलाएको हो कि होइन के हो यो त पछि छानबिनले आउला। तर पनि तपाईँ के देख्नुहुन्छ, जसरी जाजरकोटबाट जो युवाहरू जानुभयो केटीको घरसम्म होइन, अनि पछाडि फेरि केटीको घर पुग्नै लाग्दाखेरि त्यहाँ सम्पूर्ण गाउँलेहरू मिलेर लखेटिने क्रममा मारिए 6 जना। तपाईँले के भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ? सर्वप्रथम त म के भन्न चाहन्छु भने यो घटना इतिहासमा कहीँ घटेको थियो होला, हामीले सूचना पनि नपाएको हुनसक्छ। त्यति मात्रै होइन, यस्तो घटनाको आवाजहरू सदनमा पनि उठ्यो, सडकमा पनि उठ्यो। त्यति मात्रै होइन, आज ठुला कुरा गरेर त्यो घटनाको विरोध गर्नुपर्छ, त्यस्तो घटना फेरि पनि भविष्यमा नघटोस्, त्यो खालको यो 21औं शताब्दीमा चाहिँ नघटोस् भनेर आम सर्वसाधारण माझ चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरूले आज धेरै कुराहरू उठाउनु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि सञ्चार सूचना प्रभाव गर्ने सञ्चारका जति पनि साथीहरू हुनुहुन्छ, सत्यतर्फ यथार्थको त्यो घटनाहरू हामीलाई सम्प्रेषण गरिदिएको खण्डमा चाहिँ हामी त्यति साह्रो पनि त्यो विषयमा चाहिँ भावुक भइसक्दैनौँ होइन। यथार्थता हामीले अझै बुझ्नु पनि पर्ने छ। हामीले धेरै विषयहरूबाट, धेरै क्षेत्रबाट चाहिँ त्यो घटनाको बारेमा धेरै खालको इस्युजहरू, धेरै खालको त्यस्तो खालको विषयवस्तु निकाले, यो विषय निक्लेको छ होइन। कतिले जातीय द्वन्द्व पनि भनेको छ त्यो विषयलाई। कसैले धेरै आम सर्वसाधारण साथीहरूले पनि भन्नुहुन्छ, युवा साथीले चेतनाको कमी पनि भएको छन् भन्ने कुरा गर्नुभएको छ होइन। त्यो खालको एउटा भवितव्य जुन घट्यो घटना। तर म के चाहन्छु भने हामी अहिले 21औं शताब्दीमा पनि यति ठुलो कुरा गर्छौँ, यति सान्दर्भिक कुरा गर्छौँ, हामी यति सचेत छौँ भन्छौँ, तापनि यस्तो घटनाहरू घट्दाखेरि स्वयं म आफै मात्रै होइन, देशै आज रुएको छ, यस्तो भावुक छ। त्यहीमाथि पनि यो विषम परिस्थिति, यस्तो सङ्कटमा पनि यस्तो भावुक परिवारहरूप्रति हामी म हृदयदेखि नै, हामी समग्र रूपमा हृदयदेखि उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। र म एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि आम युवा साथीहरूले चाहिँ मैले चाहिँ के बुझेको छ भने राज्यले त्यो क्षेत्रको पूर्ण रूपले चाहिँ अनुसन्धान गरेर न्याय पाउने पर्ने व्यक्तिले चाहिँ त्यो घटनाको छानबिन भएर त्यो घटनाबाट न्याय पाउनुपर्ने मेरो अनुरोध, मेरो माग हो। हामी सम्पूर्ण हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यही माग हो।
कि त्यो घटनाको स्पष्ट रूपले छानबिन होस् कानुनको रूपबाट चाहिँ। कानुन निकायहरू छन् त्यस्तो निकायबाट पूर्ण रूपले छानबिन भएर त्यो घटनाको सत्य तथ्य छानबिन भएर न्याय पाउने पर्ने व्यक्तिले चाहिँ न्याय पाउनुपर्छ भन्न म यो धारणा राख्न चाहन्छु। र अहिलेको यो खालको एउटा घटनाले चाहिँ हामी अहिले मैले चाहिँ के बुझेको छु भन्दाखेरि यो अहिले यति प्रविधिको विकास भइसक्यो यस्तो भइदिँदा पनि कति यस्तो खालको जातीय द्वन्द्व आएको जातीयता विरुद्ध एउटा प्रेमी प्रेमिकाको यो घटनाले चाहिँ एउटा समग्र रूपमा चाहिँ म्यासेज पनि दिएको छ सजेसन पनि गरिरहेको छ। हामी अहिले यत्रो शताब्दीमा यत्रो उपलब्धि हासिल गरिरहेको छौँ भनेर हामी धेरै कुरा बोलिरहँदाखेरि चाहिँ आज यस्तो घटनाहरू घटिरहँदाखेरि चाहिँ हामीले त्यसबाट चाहिँ निराशाको कुराहरू हाम्रो समाज कतातिर गइरहेको छ हामीले सोच्नुपर्ने बाध्यता छ। र हामी समग्र युवा साथीहरूलाई पनि म के भन्न चाहन्छु यस्तो खालको घटनाहरू हाम्रै कारणले त्यो सिर्जना भइरहेको छ भने हामी पनि सचेत हौँ। हाम्रो पनि अभिभावक हुनुहुन्छ परिवार छ छर छिमेक छ राज्यप्रतिको हामी पनि कर्णधारहरू हौँ। यसकारण हामीले त्यस्तो खालको घटनाहरू कहिले पनि भविष्यमा सिर्जना नगरौँ पनि भन्न चाहन्छु। हजुर जस्तै यसलाई चाहिँ तपाईँले कसरी जातीयताकै आधारमै घटेको घटना मान्नुहुन्छ? यसमा भनिन्छ त्यहाँनिर घटनाको पूर्ण रूपले कुनै साथीहरूले भनिरहनु भएको छ कुनै अन्य निकायको व्यक्तिहरूले भनिरहनु भएको छ। त्यहाँ विभिन्न मिडियाहरू पनि समाचारहरू हामीले सम्प्रेषण भइरहेको छन्। उहाँहरूले भन्नुभएको छ कुनै जातीयताको कुरा हो भन्नुभएको छ। कतिले भन्नुभएको छ पक्ष विपक्षका व्यक्तिहरूले यो जातीय द्वन्द्व होइन वडा सदस्यहरू राखेर त्यहाँनिर धेरै प्रतिउत्तरहरू पनि गरियो। त्यहाँनिर कुराहरू बुझ्दाखेरि यो जातीयता हुँदै होइन किनभने हाम्रो अहिले यत्रो शताब्दीमा पुगेर हामीले कुनै पनि जातीयताको कुरा पनि गरेको छैन भनेर भनिरहँदाखेरि तर मलाई लाग्छ वास्तविक त्यो नीति नियम र संविधानमा त्यो कानुनमा लेखिए तापनि अहिले पनि ग्रामीण भेगमा त्यस्तो ठाउँहरूमा चाहिँ जातीयता द्वन्द्वहरू जातीयता विभेदहरू चाहिँ छ जुन अन्त गर्नको लागि आम सम्पूर्ण चाहिँ शिक्षित रूपमा अब अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। छ किन नहुनु? अहिले पनि हामी तराईको भेगमा हेर्न सक्छौँ अहिले पनि तपाईँको त्यस्तो विकट ठाउँ हुन सक्छ जहाँ चाहिँ शिक्षाको कमी छ जहाँ चाहिँ चेतना पुगेको छैन। आज कहाँ हाम्रो नेपाल पूर्ण रूपले विकास भइसकेको छ। आज राज्यको त्यस्तो निकायहरूमा बस्ने व्यक्तिहरूले त्यो क्षेत्रको नेतृत्व गर्ने त्यस्ता व्यक्तिहरूले चाहिँ किन हेर्नु भएको छैन? यो खालको सिर्जना हुने घटनाहरूको दोषी को त? हामी स्वयं हामी सम्पूर्ण नेपाली अथवा हाम्रो प्रतिनिधित्व गर्ने व्यक्तिहरूमा पनि थोरै भए पनि उहाँहरूले पनि यसको दोषको हामीहरूले पनि बोक्नुपर्ने जरुरत देखिन सकेको छ। हामीले यो सिर्जना गर्नु भएन व्यवहारमा हामीले देखाउनु पर्यो। हामी सबै सचेत हुनु जरुरत छ। हजुर खास गरिकन यो घटना नघटिदिएको भए सबैको लागि राम्रो हुन्थ्यो। यो घटना घट्यो ती त्यस्ता घटना घट्दाखेरि जति पनि त्यो घटनाबाट भावुक तुलाएका व्यक्तिहरू उहाँको पारिवारिक व्यक्तिहरू सबै हुनुहुन्छ उहाँलाई विशेष गरिकन म धैर्य धारण गर्न शक्ति भगवानले प्रदान गरोस् र मृत्यु हुने जति पनि सबैजना व्यक्तिहरू हुनुहुन्छ समग्रमा जुन व्यक्तिहरूले त्यहाँनिर आफ्नो मृत्यु हुनुभयो उहाँहरूले आत्मा गुमाउनु भयो उहाँहरूलाई हृदयदेखि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र कानुनले यसको पूर्ण रूपले चाहिँ अनुसन्धान गरिकन एउटा निष्कर्ष शीघ्र निकाल्दियो। मैसँग छोटो जवाब चाहे दोषीको तपाईँको आफ्नो विचारमा म यसरी मैले किटान गरेर चाहिँ भन्न सकिनँ किनभने मैले पनि यतिकै त्यो कुराहरू भन्न सकिरहेको छु र भन्न पनि चाहन्न म त्यो कुरा चाहिँ किनभने कानुनले त्यसको पूर्ण रूपले छानबिन गरेर त्यो व्यक्तिलाई जुन व्यक्ति गलत छ होइन त्यो व्यक्तिलाई दोषी दिनुपर्छ। कुन समुदायद्वारा घटेको त्यो कुनै त्यहाँनिर नचाहँदा चाहँदै घटेको कुनै घटना हुनसक्छ त्यहाँ कसैको कुराहरू पनि नहुन सक्छन् त कतिपयको हुन पनि सक्छन्। त्यो कुराहरू कानुनले चाहिँ त्यो जिम्मेवारी सम्बन्धित निकायले चाहिँ त्यहाँ उपस्थित भएर यथार्थ रूपमा यथाशीघ्र निर्देशन गरेर त्यहाँ उपस्थित भएर अनुगमन गरेर छानबिन गरेर सम्पूर्ण व्यक्तिहरूको घटनास्थलमा पुगेर छानबिन गरेर टोली खटाएर हुन्छ कि समिति गठन गरेर हुन्छ कि आज शहीद गर्ने घोषणा गर्नुपर्ने कुराहरू निक्लिरहेको छ। आज संसदमा त्यहाँनिर उहाँहरूले न्याय पाउनुपर्ने हुन्छ त्यहाँनिर जातीय द्वन्द्व पनि आएको छ भने विविध कुराहरू विविध क्षेत्रहरूबाट त्यो प्रसङ्गहरू उठिरहेको छ। तर म के भन्न चाहन्छु भने हाम्रो राज्य छ कानुन छ हाम्रो कानुनले हामीलाई दिएको जुन अधिकारहरू छ त्यसमा बसेर त्यो क्षेत्रमा गएर त्यो न्याय पाउने व्यक्तिले पाउनुपर्छ शीघ्र पाउनुपर्छ। किनभने आम सर्वसाधारण सम्पूर्ण युवाहरूले पनि आज अकालमै हाम्रो ज्यान जान्छ भने हाम्रो त्यो ज्यानको कुनै महत्त्वपूर्ण कुरा केही रहँदैन भने हामी सोच्न बाध्य छौँ। हामी देशको कर्णधार हौँ। हामी यसरी अकालमै ज्यान म यहाँसँग एकछिन जोडेन चाहे हजुर जस्तै म फेरि यता आएँ हाम्रो राजनीतिज्ञ पनि हुनुहुन्छ एउटा राजनीतिको हिसाबले जसरी अहिले यो जातीयताको कुरा उठिरहँदाखेरि नवराजसँग जाने एकजनाले चाहिँ जो हुनुहुन्थ्यो उहाँको भनाइलाई आधार मान्ने हो भने नवराजले चाहिँ पहिला आफ्नो जातलाई ढाँट्नु भएको थियो अरे र पछिबाट थाहा पाएको अरे केटीले भन्ने आएको छ होइन के बुझ्नु भएको छ यो हो कि होइन? तपाईँले अघि प्रश्न उठाउनु भएको थियो जातीय पनि हो अलिकति नेपालमा अहिले जुन जातीय परम्परा चल्यो त्योबाट मानसिक रूपबाट नेपालीहरू अझ पनि मुक्त भइसकेको छैन। यो घटनाले देखायो मैले अघि पनि भने अलिकति त्यो पनि हो अलिकति त्यहाँभित्र चाहिँ इगो पनि देखिएको छ घटनाको प्रकृतिलाई हेर्दाखेरि। किनकि भन्दाखेरि त्यहाँनिर जुन यो मोबाइलहरूमा जो उनीहरूको बोलेको कुराहरू जुन आएको छ केटा र केटीको बिचमा केटीले चाहिँ केटालाई बोलाएको 10 जना आउनु भनेको होइन आउँदाखेरि पहिले जस्तै मलाई कुटेर चाहिँ
कुट्छ कि भनेर केटाले भनेको, पहिला पनि त केटालाई त कुटिसकेको रहेछ र पुलिसलाई बुझाएको रहेछ, यो घटना पनि घटिसकेको। र पछिल्लो चरणमा फेरि बोलाएको कुराबाट चाहिँ अलिकति फेरि षड्यन्त्र पनि अलिकति हो कि भन्ने पनि देखिएको छ। घटनाक्रम त अहिले मतलब खुल्दैछ नि त। त्यो कारणले गर्दाखेरि अब मुख्य विषयवस्तु त प्रसङ्ग चाहिँ प्रेमी प्रेमिकाबाट सुरु भएको छ, प्रेम प्रसङ्गबाट सुरु भएको छ, केटा र केटीले प्रेम गर्ने कोणबाट यो अगाडि बढेको छ घटना। र त्यसमा चाहिँ पूर्वाग्रही देखिन्छ, सहजताको ढङ्गले जुन एउटा आफ्नै जातिमा प्रेम प्रेमिका हुँदाखेरि जसरी सहज ढङ्गले लिने, त्यसलाई चाहिँ सहज ढङ्गले लिन नसक्ने नेपाली जुन कल्चर छ त्यो पनि देखिया छ। त्यसैले गर्दाखेरि विभिन्न कुराहरू चाहिँ यसमा जोडिएको देखिन्छ। र जहाँसम्म जे भए पनि जुन ढङ्गले यो घटना घट्यो त्यो चाहिँ अमानवीय नै भयो र जुन पक्षबाट यो घटना घटाइयो त्यो नै दोषी हो। ठिक छ, केटा गयो, गइसकेपछि त त्यहाँ त बोलाएर फेरि छलफल गर्न सकिन्थ्यो। योभन्दा अगाडि पनि त्यहाँ एउटा कुरा त आयो, नाबालिग मतलब उमेर नपुगेको कुरा पनि त उठाएको छ। नेपालको कानुनले अहिले 20 वर्ष नपुगेको केटीलाई चाहिँ बिहे गर्न दिँदैन, एउटा कुरा यो छ। त त्यो चाहिँ सम्झाएर पठाएको फेरि पनि आयो भन्ने कुरा छ। फेरि त्यहाँ अर्को ट्विस्ट घटना के छ भने होइन उनीहरूलाई त जानी जानी बोलाइएको भन्ने कुरा पनि छ क्या। यो चाहिँ षड्यन्त्रमूलक छ एउटा यो भयो। अर्को कुरा चाहिँ त्यहाँ विशेष पात्र चाहिँ मतलब मुख्य पात्रको रूपमा यतातिर सुनार नवराज सुनार देखिएको छ भने उतातिर मल्ल थर्की बहिनी देखिनु भएको छ। यी मेजर पात्रहरू भयो। तर त्यसमा जानेमा त फेरि मगर पात्र पनि छ, घरती साई पनि हुनुहुन्छ, एकजना साई हुनुहुन्छ, एकजना बुढा मगर पनि हुनुहुन्छ। त्यसैले त्यसले चाहिँ के हो त भन्दाखेरि मानवीय रूपमा जुन एउटा पाशविक चेत छ नि मान्छेभित्र त्यो चाहिँ कन्ट्रोल नभइकन त्यो चाहिँ के त भन्दाखेरि उजागर भएको पनि देखिन्छ। चेतनाको कमी हो त्यो चाहिँ। मान्छेलाई मानवीय व्यवहार गर्न नसक्नु, मान्छेलाई दानवको जस्तो व्यवहार गर्नु, होइन, मान्छेका कतिपय कमी कमजोरी जो मानवभित्र छ त्यो पनि नहटेको त्यो पनि कारण देखिन्छ। त यी सबै खालका पाटा र पक्षहरू चाहिँ त्यहाँ जोडिएको देखिन्छ। जातीय रङ्ग पनि हो अलिकति। तर यो सबै कुरालाई जे भए तापनि जे कारण अलिअलि भए तापनि मुख्य त के हो त भन्दाखेरि जुन धैर्यता भएन, केटाहरू त्यहाँ पुग्दाखेरि जुन खालको आक्रमण भयो, योजनाबद्ध ढङ्गको देखियो त्यहाँ। फेरि जुन घटना घट्यो उनीहरूलाई चाहिँ नदीमा चाहिँ फाल हानेको भनेर भनेको छ, त्यो पनि होइन, फेरि डोरीले बाँधिएको छ। पछिल्लो चरणमा डोरीले बाँधेको घटना चाहिँ तपाईँको यो चाहिँ लासलाई निकाल्दाखेरि प्रयोग गरेको डोरी भनेर आइसकेको छ नि मिडियामा, होइन र? ठिक छ, त्यसो भए पनि के हुनु पर्दाखेरि त्यसो हो भने त्यो रियलमा के हो? अब मानव अधिकार पनि गइसकेको छ नेपालको चाहिँ त्यस्तो चाहिँ विशेषज्ञ टोलीहरू छन् जसले चाहिँ अनुसन्धान गरेर त्यसको चाहिँ यथार्थ कुरा चाहिँ निकाल्न चाहिँ सक्ने हुन्छ। त्यसकारण अहिले मेजर कुरा के हो त भन्दाखेरि घटना त घटिसक्यो, जुन घटना नहुने हो त्यो जतिसुकै कुरा गरे पनि त्यो अत्यन्तै क्रूर र अमानवीय छ, त्यो घटनै नहुने हो एकदमै। तर घटिसकेपछि चाहिँ जो चाहिँ त्यो घटनामा संलग्न छ त्यसलाई चाहिँ दुधको दुध पानीको पानी छुट्याएर सही ढङ्गले त्यसको चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ कारबाहीको प्रक्रियामा चाहिँ अगाडि बढाउनु पर्छ। हजुर, तपाईँ एक राजनीतिज्ञ भएको हैसियतले जो वडा अध्यक्षको चाहिँ धेरै ठुलो गल्ती भनिएको छ, वडाको अध्यक्ष भनेको त्यहाँको सरकार अथवा त्यहाँको प्रमुख, त्यहाँको अभिभावक अहिलेको वर्तमान स्थितिमा स्थानीय निकायमा, हजुर, उहाँले चाहिँ भूमिका खेल्नुपर्ने, उहाँले सम्झाउनु पर्ने, बुझाउनु पर्ने कसरी हुन्छ, अथवा केटाहरू आए पनि पक्रेर पुलिसलाई बुझाएर हुन्छ कि सम्झाएर बुझाएर फर्काएर हुन्छ कि भन्ने पनि आएको छ। तपाईँ के भन्छ, के भन्नुहुन्छ यसमा? तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। लोकतान्त्रिक गणतन्त्रको अर्थ नै यहाँ जातीय विभेद, यहाँ उच नीच अथवा जुनसुकै विभेदका कुराहरू त्यो सबै कुराहरू चाहिँ कानुनी रूपबाट त्यसलाई चाहिँ अवैध ठान्छ। र हरेक मान्छे भनेको सबैको हृदय उस्तै हुन्छ, सबै मान्छे हो, सोच्ने तरिका करिब सामान्य रूपमा उस्तै हुन्छ। र एउटा मान्छेले अर्को मान्छेमा जुन खालको चाहिँ आम समाजमा उत्पीडनको जुन खालको एउटा सीमारेखाहरू त्यो सबै भत्काएर एउटा खालको कानुन प्रक्रिया चलिरहेको अवस्था र त्यो शासन प्रणाली अहिले देशमा चलिरहेको त्यो व्यवस्था अन्तर्गतको त उहाँ जनप्रतिनिधि हुनुहुन्छ। त्यसकारणले मैले के भन्छु भन्दाखेरि उहाँ अभिभावक पनि हो, उहाँ यो नयाँ नेपालको चाहिँ जनप्रतिनिधि पनि हो। यसकारणले यो कुराहरूमा उहाँहरू अथवा जनप्रतिनिधिहरू चाहिँ अत्यन्तै संवेदनशील भएर, अत्यन्तै चेतनशील, अत्यन्तै विवेक पुर्याएर समाजलाई कसरी समृद्ध बनाउने, असमानताहरूलाई कसरी हटाउने,
अहिलेको कानुनअनुसार समाजमा रहेका विभेदहरूलाई पनि कसरी हल गर्ने भन्ने कुरामा अत्यन्तै गम्भीर र सचेत हुनुपर्ने हो, तर त्यो देखिएन। तर यो घटनामा वडाध्यक्ष चाहिँ किन संलग्न हुन पुग्यो होला त? उहाँ आफै सचेत नागरिक हुनुहुन्थ्यो होला, सक्षम हुनुहुन्थ्यो होला, जनताले चुनेको एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो होइन, उहाँ आफै बुझ्न सक्ने क्षमता भएको मान्छे किन चाहिँ उहाँ इन्भल्भ उहाँ सक्षम, उहाँ जनप्रतिनिधि चाहिँ हो, तर जुन ढङ्गको तपाईँले भने जस्तो अनुसार यदि हेर्ने हो भने उहाँ सक्षम जनप्रतिनिधि चाहिँ होइन, जसले नेपालको हिसाबले यो देखाउँछ। किनकि भन्दाखेरि अहिलेको कानुनको एउटा मूल्य र मान्यता छ, मानवताको बारेमा पनि निश्चित कानुनहरू छन्, सुरक्षा सम्बन्धी कानुन छ, मान्छेको चाहिँ जीवन रक्षाको बारेमा कसरी उसलाई चाहिँ रक्षा गर्ने भन्ने कुरा छ होइन। एउटा मान्छेले चाहिँ गलत काम गर्दा पनि उसलाई चाहिँ सच्याउने पर्ने हुनु पर्यो। राजनीतिकरण गरेर यो घटनालाई लुकाउने, छपाउने, दबाउने अथवा मिलाउने यो पनि हुँदैछ कि भनेर एक प्रकारको शङ्का उपशङ्का पनि उठाएका छन् सामाजिक सञ्जालमा होइन, अथवा पावर र पहुँचको भरमा चाहिँ यो घटनाले यत्तिकै सेलाउने पो हो कि भन्ने एक प्रकारको तरङ्ग अथवा शङ्का पनि उठेको छ सामाजिक सञ्जालमा। के छ तपाईँको, के दबाउन सक्छ यो राजनीतिकरण गरेर घटनालाई? यो राजनीतिकरण गरेर यो घटना दबाउनु नै हुन्न, त्यो दिशातर्फ जानु भनेको त्यो गलत दिशातिर, त्यो गर्न पनि हुँदैन कसैले पनि। तर यस्तै हिसाबले निर्मला पन्तको घटना त्यति राष्ट्रिय अन्तर्राष्ट्रियकरण भइसक्दा पनि आजसम्म सत्य तथ्य आएको छैन। यही हिसाबले हेर्ने हो भने त यो घटनामा त यतिकै सामसुङ हुने पो हो कि भन्ने प्रकारको डर पनि छ नि होइन र? निर्मला पन्तको घटनामा पनि जे भयो त्यो दुःखद कुरा हो, त्यसको चाहिँ अहिलेसम्ममा त्यसको सत्य तथ्य कुराहरू आउनुपर्ने हो, आउन सकेको छैन। कतिपय यस्तो पनि हुन्छ कुनै कुनै घटना जुन घटना चाहिँ तत्कालै त्यसको चाहिँ उत्तरहरू आउँदैन, त्यसलाई चाहिँ लामो अनुसन्धान, लामो खोजी पश्चात मात्रै 5-10 वर्ष पनि लाग्न सक्छ, त्यस्तो पनि हुन्छ कुनै घटना। मान्लिउँ निर्मलाको घटना त्यो प्रकृतिको पनि हुन सक्ला, त्यो चाहिँ विज्ञहरूले भन्ने कुरा भयो होइन। हामीलाई त तत्कालै छिट्टोभन्दा छिट्टो त्यसको चाहिँ के हो त भन्दाखेरि रिजल्ट चाहिन्छ, जनतालाई दिनुपर्ने न्याय र रिजल्ट हो। तर कतिपय त्यस्ता पनि हुनुपर्छ, तर यो त प्रत्यक्ष छ। हेर्नुहोस् त्यहाँ गएको मान्छेहरू पनि यति सही ठ्याक्कै थाहा छ, त्यहाँ मरेको मान्छेहरू पनि प्रष्ट लास छ होइन। अनि त्यहाँ भन्ने मान्छेहरूले पनि भनिरहेको छ यसरी लखेटेको, यसरी लखेटी चाहिँ कुटी ढुङ्गा हानी चाहिँ हाने ती मान्छेहरूलाई भन्ने कुरा सबै कुरा भएकोले यो निर्मला पन्तको जस्तो घटना जस्तो यो हुँदैन। र अर्को तपाईँले तर यही घटनामा पनि के भनेको छ भन्दाखेरि लखेट्ने क्रममा खोलामा आफै हाम फाले अनि खोलामा पानीमा डुबेर मरे भन्ने एक प्रकार तर्क पनि उठाएको छ। यो हिसाबले हो भने त भोलि तपाईँको उही निर्मलाको जस्तै हुने पो हो कि भन्ने एक प्रकार डर पनि छ। त्यति पनि नजाउँ। अहिले के छ भन्दाखेरि तपाईँको चाहिँ एउटा अस्ति भर्खरै एउटा पौडी खेलेर निस्केको जो घटनामा प्रत्यक्ष होइन, त्यो मतलब 19 जनामा अथवा त्यो 10 जनामा गएको युवामध्ये एउटा युवाले जुन बयानै दिइसकेको छ, म चाहिँ पुरै चाहिँ होइन बाबा मलाई चाहिँ यसो नगर्नुहोस् भनेर नमस्कार गर्दा पनि बिन्ती भाउ गर्दा पनि आइन्दा गल्ती भयो भन्दा पनि नछोडेर मार्नै खोजिसकेपछि मैले जम्प गरेर म चाहिँ अर्को किनारातिर पुग्दा पनि मलाई कुट्यो र पुलिस आएकोले म बच्न सकेँ भनेर उनको जवाफ त्यो छ। त्यसले के देखाउँछ त भन्दाखेरि त्यो क्रूर नै छ त्यो घटनाको, त्यो प्रकृति हेर्दाखेरि त्यो हत्या त्यो चाहिँ के हो त भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मान्छे आवेगमा आइसकेपछि अनि रिसमा कसैले बेत पढ्दैन भन्छ नि, त्यो कन्डिसनमा मान्छेको मुड। तर त्यो अवस्थामा आउने वातावरणै त्यहाँ ल्याउनु हुँदैन थियो, क्रिएट जुन भयो त्यो राम्रो भएन। अथवा त्यहाँ चाहिँ कम्तीमा बुजुर्गहरू त थिए होला नि त गाउँमा, ती सबै मूर्ख त थिएन होला, तर सबै त्यहाँ सामेल जुन ढङ्गले भयो त्यसले गर्दाखेरि अलिकति इगो भनौँ न, एकअर्काप्रतिको इगो त्यो पनि अलिकति मैले अघि नै भने त्यो षड्यन्त्र जस्तो पनि देखिन्छ। र अर्को तपाईँले जुन शङ्का यो पनि निर्मला पन्त जस्तै होला भन्ने शङ्का पनि गर्नुभएको छ होइन। कतिपय घटनाहरू नेपालको चाहिँ यो सुरक्षा उसमा हेर्दाखेरि विगतमा त्यस्ता पनि भएको छन्, लुकाउन खोज्ने छुपाउन खोज्ने होइन, यस्ता खालका पनि भएको छन्। तर अहिलेको जो प्रशासन छ, जो नयाँ नेपालको प्रशासन छ, यो प्रशासनले त्यसो गर्न हुँदैन, होइन। कसैबाट त्यसरी चाहिँ प्रेसर गर्दा पनि यसले चाहिँ निष्पक्ष गर्नुपर्छ र समाजमा चाहिँ हरेक घटनाको चाहिँ हामीले निष्पक्ष चाहिँ छानबिन गरेर चाहिँ रिजल्ट दिने गर्छौँ भन्ने आफूलाई चाहिँ एउटा म यहाँसँग फेरि जोडिन्छु। म यता आएँ अहिले तपाईँसँग सानुजी, जस्तै अहिले उक्त घटनामा चाहिँ एकजना मगर भाइ पनि
जो उहाँले मृत्युवरण गर्नुभएको छ अथवा उहाँ स्वर्गवास हुनुभएको छ अथवा मारिएको छ, जे भने पनि होइन मारिनु भएको छ। यो घटनासँग जोडेर अहिले पछिल्लो समय मगर सङ्घले पनि एउटा विज्ञप्ति निकालेको छ अथवा विज्ञप्ति निकाल्ने क्रममा छ, विरोध गरेको छ, अब विरोध गर्दैछ भन्नुभएको थियो नि, के गर्दैछ, के हो खास यो? अब यसमा जुन गणेश बुढा जुन छ नि, जुन 19 जना जाजरकोटबाट रुकुम गइरहँदा दुली लिन गइरहँदाखेरि अचानक त्यहाँको जुन षड्यन्त्रकारी होइन जुन नाम हामीले सुनेका छौँ, वीरबहादुर मल्ल, डम्बरबहादुर साई होइन, यी भन्नेहरू अहिले छ नि 12 जना प्रहरीको हिरासतमा छ र 19-20 जनालाई छ नि किटानी जाहेर गरिएको छ। अब जस्तो हाम्रो भाइले अघि जुन हाम्रो नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ टेकबहादुर बलम्पाकीले प्रश्न गर्नुभयो, त्यो प्रश्नमा छ नि मारिएकै हो भनेर जुन भन्दाखेरि त हामी अरू कतै नजाउँ, निर्मला पन्तको एकजनाको घटना हो, त्यो पनि सत्य तथ्य बाहिर आउनु पर्थ्यो, तर निर्मला पन्तको जस्तो यो घटना छैन। जाजरकोट मैले मारिएकै हो भन्दा पनि मैले के क्लियर गर्नु खोजेको भन्दाखेरि सामाजिक सञ्जालमा उठेको कुरा चाहिँ मैले यहाँसँग राखेका मात्रै हो, यो मेरो आफ्नो व्यक्तिगत धारा होइन। किनभने त्यहाँ चाहिँ के भन्छ भने एक पक्षले चाहिँ जुन केटी पक्ष आफूलाई बचाउ गर्न खोजिरहेको छ होइन, किनभने यो चाहिँ खोलामा हाम फालेर मरेको हो भने चाहिँ उहाँले बचाउ गर्नु खोज्नुभएको त्यो प्रसङ्ग मैले त्यो प्रसङ्ग मात्रै जोड्नु खोजेको यहाँसँग, मैले खुद आफू भनेको चाहिँ होइन। यो भाइलाई मेरो के आग्रह भने केटीसँग जुन 12-12:30 बजे जुन 10 जना निस्केर गएर त्यसपछि चाहिँ 7 जना थपिएर त्यसपछि 4 जना थपिएर 21 जना भएको छ। 21 जनामा छ नि जब त्यहाँको छ नि अलिकति सेन्स बुझेर अलिक टाठाबाट छ नि 2 जना फर्केको छ र 19 जना त्यहाँ गएर छ नि हामी दुली लिएर जाने भनेर छ नि गाँस छोडौँ साथ नछोडौँ भन्ने हिसाबमा जाँदाखेरि अब तपाईँको यो मेरो मोबाइलमा चाहिँ तपाईँको यसरी हेर्नु त यहाँ होइन, यो चाहिँ गणेश बहादुरलाई छ नि यहाँ हेर्नु पाखामा लखटेर उकालोमा लखटेर त्यसपछि खोलामा ल्याएर यसरी हानिएको छ हेर्नु त, 4-4 जनाले चाहिँ कुन गतिमा हानिएको छ, यो त चाहिँ प्रमाण बोले नि त। यसरी चाहिँ ट्युबमा राखेर र फेरि यो घटनामा त्यहाँ जुन पहुँचवालाले छ नि ढाकछोपको न्युमा जुन 2 जना पौडी बाजी र जुन उद्धारकर्मी नेपाल प्रहरीको बयानमा चाहिँ हामीले डोरी बाँधेका छौँ भनेको छ, तर पौडी बाजीले त सिधै निस्केर छ नि हात भाँचेर जुन निकालेर जुन यो गाडीको ट्युब हो क्या, यो गाडीको ट्युब हो, ठुलो गाडीको ट्युब, चक्काको ट्युब, यो ट्युबमा छ नि लाएर यसरी निकाल्दाखेरि यो गणेश बुढाको तपाईँको हात हेर्नु यहाँ छ नि जालोले बाँधेर त्यो जुन माछा मार्ने जाल छ नि त्यसले बाँधेर निकाल्दाखेरि यो हात छ नि फुत्किएछ क्या। फुत्किएपछि उहाँहरूले भनेछ हामीले नेपाल प्रहरीलाई यो मुचुल्कामा छ नि लेख्नुहोस् यसरी छ नि हात भाँचेर छ नि डोरीले बाँधिएको छ भन्दाखेरि नेपाली प्रहरीले छ नि त्यहाँ मुचुल्कामा लेखे छैन क्या कानुनी फितुली गर्नलाई। र योमा त छ नि हामीले अब जस्तो भाइले अघि चाहिँ नेपाल मगर सङ्घले बिहानै मैले नेपाल मगर सङ्घका श्रद्धेय अध्यक्ष नवीन रोका मगरलाई फोन गरेर उहाँको सालो पनि हुनुहुन्थ्यो, उहाँ र म बसेर जुन यो परामर्श गर्दाखेरि हामीले प्रेस विज्ञप्ति फालेछौँ। यसमा ध्यानकर्षण हुनुपर्छ, यो जाति विवेक होइन, किनभने फागुनको 20 गते जहाँ कि नवराज बिक सुषमा मल्लको घर जाँदाखेरि नवराज बिकलाई छ नि यातना दिएर प्रहरी चौकीमा बुझाइएको छ। एउटा माया प्रेमको सञ्जालमा बाँध्नु पनि खोज्ने अनि तपाईँको गएर छ नि अनि कुर हत्या गरेर छ नि पानीमा फाल्ने, यो नैतिकता होइन नि। जस्तो हाम्रै सामाजिक अभियन्ता दाइ उहाँको पनि छ नि, उहाँ मगर भए पनि उहाँको परिवार त मगर होइन नि त, उहाँहरूको प्रेम सम्बन्ध राम्रो छ नि, माया जाल छ नि त, मिठास छ नि त, सौन्दर्यले छरिएको छ नि त। त्यो गतिविधि चाहिँ नवराज र चाहिँ सुषमामा किन भइएन? र त्यो सँगसँगै जब हामी दुली ल्याएर केही रमाइलो गरौँला, भतेर भोज खानु पाउँला नपाउँला, तर साथीलाई साथ दिन्छु भनेर जाँदाखेरि रुकुमवासीले चाहिँ एकात्मक किसिमले चाहिँ लगेर वडा अध्यक्षले पनि भनिएको छ प्रहरी बोलाइएको छ भने, जब हात खुट्टा भाँचेर पानीमा हालेर यस्तो गरी चाहिँ झुन्डै चाहिँ मारेर जब प्रहरी बोलाएर चाहिँ त्यहाँ अर्थ हुन्छ। कुरामा हाम्रा माननीय सांसद जुन रुकुमबाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ प्रतिनिधि सभाका जनार्दन शर्मा, उहाँले पनि गर्दाखेरि त्यहाँ पनि सदनमा हामीले देख्यौँ न त, काखी चेप्न हुन्न जस्तो लाग्छ। यो काखी चेपेर अहिले नेपाल छ नि तपाईँको यो धाराशयमा गएको, त्यहाँ जातीय विभेद होइन,
जातीय विभेद त्यहाँ छैन। किनभने त्यहाँ तपाईँको सरस्वती हेरियो भने जुन डम्बर बहादुर ठकुरी भन्ने जुन सेन्डो लगाउने केटो छ नि, पहिलो इन्टरभ्यू दिने, त्यो केटोको तपाईँको छ नि इन्टरभ्यूमा हामीले प्रत्यक्ष हेऱ्यौँ के छ साँचो झुठो भन्ने कुरो। त्यो उसमा छ नि उहाँहरूले सुषमाको छ नि माया जालमा छ नि डम्बरले छ नि गएर पिट्न मिल्छ? उहाँहरूको त माया हो नि त, भविष्य जिन्दगी त उहाँहरूको हो नि त। त्यो हिसाबमा चाहिँ एउटा इगो भएर यो उसमा छ नि केटा र केटीको जुन अहिले अरू त हामी फेक जाउँला, जुन केटीले जुन नबु र छ नि सुषमा भन्ने दुईवटा हामीले आइडी मोबाइलमै हामीले हेऱ्यौँ होइन। हेर्दाखेरि सिधै भनेछ नि त सुषमाले, मेरो छ नि पेटमा बच्चा छ, नबु कालु तिमी आउ लिनलाई होइन। त्यो जुन च्याट गरेको मैले देखेँ थिएँ ट्रान्जेक्सनलमा, त्यो सही सत्य नै हो? सत्य हो नि। कसरी श्री सुषमाको फोटो कसरी हाल्नु सक्छ, नबु कसरी गर्छ, मेरो पेटमा बच्चा छ, जो कहिले छैन गएर गर्नु मिल्छ? यदि हो भने त छ नि सामाजिक सञ्जाल सूचना तथा प्रविधिक मन्त्रालयबाट सूचनाको माध्यममा गएर छ नि त्यो फेक हो भने त्यो कसले बनायो, त्यसलाई चाहिँ कारबाही गर्नु पर्यो नि त। तपाईँले यति भनिरहँदाखेरि पनि जो मल्ल थर्की बहिनी हुनुहुन्छ उहाँको भाइ जो उहाँ नवराजको घरमा गएर केही दिन बसेको पनि हो होइन, स्कुल छुट्टीको बेला घुम्न आऊ म घुमाइदिन्छु भनिसकेपछि उहाँ गएर बसेको पनि हो। तर प्रेम छ मेरो दिदीको र नवराजको चाहिँ लभ छ, अफेयर छ भनेर चाहिँ थाहा नभएको, अथवा त्यो पछि कुरा आइसकेपछि भाइले दिदीलाई सोद्धाखेरि होइन हामी त ब्रेकअप भइसकेको छुटिसकेको हो भनेर जवाब दिएको भन्ने पनि उठेको छ नि त। यो चाहिँ खास के हो? यो अब सिक्न सिकाउनु पढाउन भन्छ नि, बच्चालाई जे सिकायो त्यही सिक्ने हो क्या। अहिले चारैतिर घेरा हालेर सुषमाले यी नबुलाई पनि बचाउँथ्यो, नवराज विकलाई पनि, आम 5 जनाको पनि हत्या हुन्थेन यदि छ नि उसको मोबाइल स्विच अफ नभएको भए। उनलाई एउटा बन्दी जस्तो बनाएर एकान्तर भएपछि आम 150-200 जना ओर्लिएर एट्याक गरेर छ नि यो हत्या र विवंश हत्या गरिएको हो नि त। र यसैको सवालमा जुन पुसमा 3 दिन गएर बसिएको छ सुषमा मल्ल ठकुरी होइन, अनि तपाईँको फागुनमा भाइ 7 दिन गएर बसिएछ। यदि जातीय विभेद हो भने छ नि बिकको घरमा जाँदैन, 1 नम्बर मेरो पोइन्ट। दोस्रो नम्बर छ नि यदि ठकुरी र छ नि बिकको जनी मायाजाल बसियो भने अब नाता हुन्छ भनेर गएको हो नि त। त्यो भाइले अहिले चाहिँ फेक छ नि बोलेर हुन्छ, उसले सिकाएर उसले त पहिले भेनाजु भनेको छ। हिजो भर्खर छ नि नवराज बिकको साथी काठमाडौँमा 2 दिन बसेर गएर रहेछ नि त। लकडाउन खोलेपछि मेरो प्रेमिका यस्तो छ, प्रेमिकालाई लिएर म आउँछु, मलाई पनि काम खोज्नुपर्छ, अब साथीले नै मलाई साथ दिने हो, मेरो यस्तो यस्तो छ नि अलिकति छ नि स्तरको फरकमा छ नि मेरो माया सम्बन्ध र छ नि ऊ भएको छ भनिएको छ होइन। भनेपछि त त्यो साथीले त गलत बोलेको छैन होला नि त। र नवराज बिकको जुन घरमा गएर भेनाजु भनेर अहिले नवराज बिक चाहिँ हत्या भएर छ नि स्वर्गरान हुँदा चाहिँ दाजु भन्न मिल्छ त? पहिले त्यही दिदीसँग गएर तपाईँको छ नि यदि नवराज बिकको घरमा गएर जातीय विभेद हो भने त त्यो बच्चाको छ नि त्यो घरमा गएर भात खाँदा त अड्किनु पर्ने नि त। साई ठकुरीको त गाँस निलेर जानु नसक्ने हो नि त। किन छुवाछुत भएन? किन छुवाछुत भएन? ओके हजुर, एकदमै राम्रो। कसैले प्रेम गरेको निहुमा कोही मारिनु हुँदैन, अन्तर्जातीय प्रेम गर्नु अपराध होइन। एक जातिले अर्को जात मन पराउनु पाउँछ, अर्को जातिले अर्को जातसँग प्रेम गर्नु पाउँछ र विवाह गर्नु पाउँछ यदि उनीहरू राजी खुसी मन परापर छ भने। यसमा दुईमत छैन, हाम्रो पनि सहमति छ। किन छुवाछुत अन्त भइसकेको छ, जाति अन्तर्दन्त गर्नु भएन, सबै जात एउटै हो, हामी पनि यसमा सहमति छौँ। अब अन्तिममा आइसकेको छौँ हामी, किनभने हामीसँग पनि धेरै समय हुँदैन। अब म कन्क्लुजनमा आफ्नो विचार राखिदिनको लागि आग्रह गर्दछु र पहिलो तपाईँबाटै फेरि रिपिट हुन चाहे, अहिलेसम्म हामी केटा पक्ष भएर अथवा केटा पक्षकोले अथवा केटाले भोग्नुभएको पीडा, केटालाई परेको अन्यायको हामी महसुस गऱ्यौँ। यो अन्याय पनि हो, किनकि कसैको ज्यान जान्छ भने, कोही पनि घटनामा मारिन्छ भने, हत्या हुन्छ भने त्यो सरासर अन्याय नै हो। कुट्नु पिट्नु सामान्य झगडा गर्न बात गर्दै गर्नु अलग कुरो हो, तर ज्यानै जानु अन्याय हो, गलत हो। तर यो कोणबाट पनि हेरौँ न हामीले, यदि हामी त चाहन्छौँ कसै पनि अन्यायमा नपरोस्, चाहे केटी पनि अन्यायमा नपरोस्, केटी पक्ष पनि केटा पक्ष अन्याय नपरोस्। यो अलिकति यो कोणले पनि हेरौँ कि यदि तपाईँ मल्ल बहिनीको अभिभावक भइदिएको हो भने त्यही घटना चाहिँ तपाईँमा दोहोरी आउँथ्यो भने
कसरी समाधान गर्नु त कसरी लिनुहुन्थ्यो? यसमा प्रश्नको लागि भाइलाई धन्यवाद। नबुको जुन परिवारलाई जुन अहिले नवराज विक जुन मृत्यु भइरहेको अवस्थामा उहाँलाई परे घटना मलाई नपर्ला भन्ने छैन, किन मेरो पनि दुईटा छोरा छ, भोलि के होला भन्ने छैन, त्यसमा चाहिँ म दुविधा होइन। तर म उहाँलाई जस्तै शोक परिराखेको छ, शोकको चाहिँ संवेदना प्रकट म पनि गर्न चाहन्छु। र अर्को दुःखदायकको कुरा के हो भने जस्तो अहिले म यही मिडिया मार्फतबाट जुन एक किसिमको जुन मगर जातिमा जुन भइरहेको छ नि, गणेश बुढाको जुन आमालाई अहिले बाटोमा राखेर क्रियापुत्री राखेको छ नि, यो सिङ्गो नेपाली मगर समाजको अपमान हो। यसमा म चाहिँ नेपाल मगर सङ्घ र नेपाल अधिकारकर्मी र हरेक तबकाबाट छ नि म के भन्न चाहन्छु भने उहाँले जब उहाँको छोरा बितेर छ नि रुइरहेको अवस्थामा छ नि क्रियापुत्री जुन उहाँ कोठा भाडा लिएर बस्दाखेरि त्यो कोठा भाडामा किन बस्नु दिएन, यो म ती जाजरकोटवासीका जुन घर धनिक छन् उहाँलाई म छ नि यो सुझाव सल्लाह दिन चाहन्छु। र अर्को कुरा जुन नेपाल मगर सङ्घ र विभिन्न भातृ सङ्घ संस्थाका जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि यसको विषयमा के हो भोलिको दिनमा चाहिँ नि हामीले पनि चाहिँ मगर समुदाय र चाहिँ नेपाल मगर सङ्घमा गएर चाहिँ यसको चाहिँ विषयमा चाहिँ खण्डन गरेर चाहिँ भोलि केही चाहिँ न्याय पाउनुपर्छ गणेश बुढाको आमाले र गणेश बुढाको जुन गणेश बुढा मगरको चाहिँ मृत आत्माले पनि शान्ति पाउनुपर्छ र उहाँको जुन मम्मी हुनुहुन्छ आमा उहाँलाई जुन अहिले गरिएको हरकतमा चाहिँ म त्यहाँ गएर चाहिँ हाम्रो जुन प्रतिनिधिहरू नेपाल मगर सङ्घ लगायतका जुन सामान्य भातृ सङ्गठनहरू छन् र नेपालका जुन सांसद मगर सांसदहरू छन् उहाँहरू गएर छ नि विशेष त म ध्यान आकर्षण छ नि ओमसरी दिदी मान्यज्यू ओमसरी घरती मगर मान्यज्यू बसन्त वर्षमान पुन उपराष्ट्रपति नन्दकिशोर पुन उहाँहरूकै नजिकको छिमेकी जिल्ला हो। त्यहाँ छ नि जुन गणेश बुढा मगरको जुन आमालाई गरिएको छ जुन एक किसिमको छ नि मतभेद त्यसमा चाहिँ नि मध्यनजर छ नि ध्यान आकर्षण हुन म अनुरोध र आग्रह गर्न गरिएको रहेछ केही बुझ्नुभयो? सापकोटा मिडियामा प्रत्यक्ष यहाँ देखिएछ, बुढी रुएर छ नि बाटोमा छ नि लम्पसार परिएको छ। यसमा चाहिँ मगर समाज छ नि गम्भीर ध्यान आकर्षण हुने नहुने किन चाहिँ निकालेछ तपाईँको घरबेटीले, के कारण रहेछ? अझै जसरी विश्व चाहिँ एउटा कोरोना भाइरसबाट आक्रान्त भइरहेको बेला दुनियाँ फाइनेन्सियलदेखि हरेक कुरो क्राइसिस भइरहेको बेलामा घरमा आफ्नो कोठामा आफ्नो घरको कोठामा बसिरहेको जुन उहाँहरू हुनुहुन्छ किन निकालिएछ? उहाँहरूलाई के कानुनी प्रश्नमा तपाईँले गर्नुहुन्छ? त्यही त म यसैबाट चाहिँ म रुकुम जाजरकोट पुग्नु पाएको छैन लकडाउनको उसमा होइन। जुन मैले सापकोटा मिडियामा जुन देखेपछि मैले चाहिँ नेपाल मगर सङ्घका मैले अध्यक्षलाई मैले जानकारी गराएँ। मगर सङ्घले चाहिँ हामीले चाहिँ प्रेस विज्ञप्ति फालेका छौँ सानुजी भनेर भन्नुभयो होइन। यसमा चाहिँ गम्भीर आपत्ति छ, किनभने गरिब दुखी गणेश बुढा मगर त छ नि त्यहाँ गएर कोठा भाडा लिएर माटो र छ नि तपाईँको ज्याला मजदुरी काम गर्ने रहेछ र उहाँको छ नि श्रीमान यसो बुझ्दाखेरि इन्डिया हुनुहुँदो रहेछ र एउटा छोरो चाहिँ तपाईँको बिहे गरेर छुट्टिएर बसेको रहेछ। अहिले आमा छोरा बसिरहँदाखेरि बुढी जुन मृतकका आमा हुनुहुन्छ बाटोमा मेरो छोराले खाना दिनु भनेर जुन त्यो गरिरहँदाखेरि त्यहाँ छ नि घरमा गएर क्रियापुत्री बस्दाखेरि अनिष्ट हुन्छ अरे। हेर्नुहोस् अनिष्ट हुन्छ, त्यसरी छ नि मरेको मान्छेको चाहिँ हाम्रो घरमा क्रियापुत्री बस्नु दिन्न भन्ने कुरा निस्किएको छ। तपाईँले पनि प्रत्यक्ष हेर्नु सक्नुहुन्छ सापकोटा मिडियामा। ओके, म त्यो पछि हेरौँ ल। म किनभने अघि कन्क्लुजनमा आइसकेको थिएँ। मेरो प्रश्न यहाँलाई यो थियो, केटा पक्षको जो अन्याय र पीडा हामीले महसुस गऱ्यौँ यो सरासर अन्याय हो, तर जुन केटी पक्षको चाहिँ अभिभावक भएर अथवा त्यही गाउँले भएर आफूले फिलिङ गर्दा कसरी यो घटनालाई मिल्थ्यो होला भन्ने मेरो प्रश्न थियो। किनभने यो पनि हामी दुवैतर्फ हेरौँ नि त, दुवैतर्फबाट फिलिङ गरेर हेरौँ नि त भनेर कस्तो हुन्थ्यो होला? मेरो चाहिँ भाइलाई के भने नि मैले अघि नै भने जस्तो हामी हेर्दाखेरि म महोत्तरीवासी हो नि त, मेरो जिल्ला त महोत्तरी हो नि। घटना घटेको छ जाजरकोट र रुकुमको। हाम्रो लागि नबु विक पनि हाम्रा भाइ हुन्, सुषमा मल्ल ठकुरी पनि हाम्रा बहिनी हुन्। यदि नबुको जुन गल्ती भए चाहिँ नबुलाई कारबाही हुनुपर्छ र
सुषमाको गल्ती छ भने सुषमालाई कारबाही हुनुपर्छ र जतिले छन् त्यहाँ गाउँ उठेर जसले चाहिँ हातपात गरिएको छ यसरी त प्रत्यक्ष देखेछ नि तिनीहरूलाई चाहिँ कानुनी कटघरामा आउनुपर्छ। हाम्रो लागि छ नि हामी सामाजिक अभियन्ता र जुन दलित सञ्जालबाट छ नि सामाजिक अभियन्ताहरू बोलेको छैन भनेर भनिरहँदाखेरि त्यो केस र त्यो घटनालाई हामी निगाल्नु सकेको छैन पुग्नु सकेको छैन हामी बोलेको छैनौँ र अहिले बोलिराखेको छौँ। जब मिडिया मार्फत आउँदाखेरि हाम्रो लागि सम्मान दुबई होइन जुन मतभेद भएका छन् यी माध्यमहरू भोलि रुकुमको रोग महोत्तरीमा नसरुन् महोत्तरीको रोग छ नि रोल्पामा नसरुन् रोल्पाको रोग छ नि ताप्लेजुङमा नसरुन् भनेर हामी अब 21औं शताब्दीमा सचेत र छ नि जात भनेको दुईटा हो एउटा महिला र एउटा पुरुष त्यसको सन्दर्भमा छ नि हामी सामाजिक अभियन्ताले त सल्लाह सुझाव दिने हो। जस्तो त्यो घटना नपर्ला भन्ने छैन भोलि मलाई पर्यो भने पनि मैले छ नि सजेसन र न्याय र छ नि कहाँ गएर छ नि अधिकार लिने हो भन्ने चाहिँ नि त्यो सजगता हुनुपर्छ। हाम्रो लागि सुषमा मल्ल पनि बराबर हुन् नवराज विक पनि बराबर हुन्। धन्यवाद यहाँलाई। जस्तै म यतातिर आएँ अहिले जो प्रश्न उहाँलाई सोधेँ मैले त्यही प्रश्न तपाईँलाई म सोध्न चाहन्छु किन विचार अलग हुनसक्छ। तपाईँको विचारमा चाहिँ के हुन्थ्यो यदि केटीको अभिभावक तपाईँ भइदिएको हो भने कसरी यो घटनालाई म्यानेज गर्नुहुन्थ्यो? जसरी उहाँहरू 20-21 जना भाइहरू आउनुभयो यदि उहाँहरू भाइहरू आएको बेलामा कसरी त्यो सम्झाइ बुझाइ गर्नुहुन्थ्यो कि कसरी म्यानेज गर्नुहुन्थ्यो कि अथवा तपाईँ पनि कुटपिटमै उत्रिनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो होला? सम्भवतः तपाईँ त्यो अवस्थामा भएको भए के गर्नुहुन्थ्यो भनेर प्रश्न गर्नुभएको छ। यो घटनै घट्ने थिएन। त्यही त कसरी सोलुसन हुन्छ नि? त्यही मैले भन्दैछु यो घटनै घट्ने थिएन। किन त भन्दाखेरि पहिलो कुरा त एकले अर्कालाई मन पराउनु पाप होइन नैसर्गिक अधिकार हो। पाप मात्रै कुरा छोडौँ पापको कुरा त के भएर होइन यो सिङ्गो समाज समुदाय चाहिँ केटा र केटी बिचको मिलनबाट संसारको यो यात्रा मानव इतिहास अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि केटा र केटीले एक अर्कामा प्रेम गर्नु उनीहरूको नैसर्गिक अधिकार हो। ठिक छ उनीहरूको उमेर पुगेन मन पराए उसलाई सम्झाउँथे मन परायो ठिक छ तर त्यो एजसम्म चाहिँ तिमीहरूले के गर भन्दाखेरि आफूलाई चाहिँ क्यापेबल बनाऊ समाजको चाहिँ दुःख पीडा परिस्थितिलाई चाहिँ सामना गर्ने अवस्थामा तिमीहरू चाहिँ अगाडि बढ भनेर उनीहरूलाई चाहिँ प्रेरित गर्थे। र यहाँलाई विचारको लागि धेरै धन्यवाद। यहाँ सेम प्रश्न तपाईँलाई के गर्नुहुन्थ्यो होला? म चाहिँ के भन्न चाहन्छु घटनामा त्यहाँनिर कुनै मगर व्यक्ति मात्रै हुनुहुन्थेन त्यहाँ छेत्री बाहुन समुदायका पनि हुनुहुन्थ्यो। त्यो घटनालाई कसरी लिने त त्यो न्याय पाउनुपर्ने समग्रमा यो अहिलेको सरकारले चाहिँ न्याय दिन्छ जस्तो लागेको पनि छ मलाई। समग्रमा सबैलाई समेट्नुपर्छ। अन्याय भनेको कुनै पनि जातीयता रूपमा हुनु भएन समग्र सबैजनालाई त्यहाँनिर न्याय त दिनु पऱ्यो नि। राज्यले न्याय त समुदाय व्यक्तिलाई भनेर छनौट गरेर कानुन त बनायो भने यसकारण घटनातर्फ गएर घटनाको विषयलाई लिएर आज चाहिँ हामी सबैजना चाहिँ त्यसलाई सकारात्मक रूपले सोचेर चाहिँ न्याय चाहिँ कसरी पाउने त्यो कुराको आवाज उठाइदिनु सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। पक्ष विपक्षको कुरा भन्दा पनि सम्बन्धित निकाय विज्ञले चाहिँ त्यो विषयको अनुसन्धान गरेर छिटोभन्दा छिटो आजै भोलिमा त्यहाँनिर त्यसको निर्णय हामी सर्वसाधारण सम्पूर्ण चाहिँ आज न्याय पायो गलतको गलत भएको थियो यो पक्षबाट गलत भएको थियो यो पक्षबाट चाहिँ सही भएको थियो अथवा घटना त कसैले रचेर काल्पनिक रूपले कसैले रचेर पो निर्माण गरेको थियो त्यो सम्पूर्ण कुराहरू चाहिँ यो मलाई लाग्छ अनुसन्धानको पाटोको विषय भयो। त्यो चाहिँ घटनातर्फ म सिधा जान चाहन्न तर त्यहाँनिर न्याय सबैले पाउनुपर्छ। जातीय रूपमा यस्तो खालको घटनाहरू फेरि भविष्यमा नघटोस् र हामी युवाहरूको पनि केही उत्तरदायित्व त्यो घटनाबाट हामीले के पनि सन्देश लिनुपर्छ भने हामी पो द्वारा त्यस्तो घटनाहरू रचिएर घटनाको मेन युवा समग्रमा चाहिँ युवाहरूले निम्ताएको घटना भनेर युवाहरूमाथिमा चाहिँ त्यस्तो खालको दोषारोपण पनि नरागोस् भन्न चाहन्छु र हामी पनि सजग रहनु पर्दछ। र विशेष गरिकन आम सर्वसाधारण पत्रकार साथीहरूलाई पनि म के भन्छु वास्तविक घटनाको चाहिँ सत्य निकालेर अनि उहाँहरूलाई सकारात्मक रूपले राज्यको तर्फबाट चाहिँ त्यो घटनाको चाहिँ खोलतलास गरेर घटनाको चाहिँ इस्युज बनाएर चाहिँ त्यसलाई चाहिँ अब त्यो पारिवारिक रूपमा चाहिँ एउटा अझै नकारात्मक त्यहाँनिर कुरा लिन सक्छ। विचार भावनाहरूको कारणले गर्दाखेरि त्यहाँनिर छुट्टै किसिमको अर्को समस्या सिर्जना हुनसक्छ। त्यसकारण घटनालाई हामीले कसरी सहज तरिकाले त्यो घटनाबाट चाहिँ न्याय पाउने र त्यसलाई सकारात्मक रूपले सबैजनाले लिनुहोस्। यो अमानवीय घटना हो यसबाट हामी जस्तो युवाहरूलाई पनि धेरै क्षति पुगेको छ। जातीय रूपमा अझै पनि हामी कतिजना छेत्री बाहुनले हामीले चाहिँ के हाम्रो चाहिँ मान्छे मरेको थिएन र हाम्रो के समुदायको मान्छे थिएन हाम्रो लागि चाहिँ किन पनि आवाज उठेन भनेर भन्नुभएको छ। कतिले त्यसरी दलित व्यक्तिलाई चाहिँ त्यसरी यो मल्ल परिवारका व्यक्तिहरूले त्यसो गरेको छन् भनेर विभिन्न पाटोहरू उठिरहेका छन्। यसमा हामी पूर्ण रूपले त्यो घटनाको विषयमै उपस्थित भएर हामी म बोल्न चाहिनँ तर घटनालाई चाहिँ सकारात्मक रूपले सबै साथीहरूले सकारात्मक रूप लिएर त्यहाँ न्याय दिनको लागि हामी
यसरी नै अगाडि बढ्दै यो सकारात्मक विचार लिएर अगाडि बढ्यो भने हामी युवाबाट पनि निम्तिन सकेको त्यस्तो घटनाहरू चाहिँ हामीले सुधार गर्नुपर्ने छ। हामी पनि योग्य हुनु पर्यो, हामी पनि शिक्षित हुनु पर्यो र हामीलाई पनि हाम्रो समुदाय निकायका व्यक्तिहरूले हामीलाई पनि त्यो अभिभावक तत्त्व ऊहरू निगरानीहरू अथवा त्यो हामीलाई त्यो खालको जिम्मेवारी दिएर हामीलाई पनि गर्नु पर्यो। र यो घटनालाई चाहिँ मैले के आशा गर्छु भने र अनुरोध पनि गर्न चाहन्छु, समग्र सम्पूर्ण आम सर्वसाधारण सम्बन्धित निकायका त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, आम पुलिस प्रशासन हुन्छ, कानुन हुन्छ, हाम्रो राज्यमा आम मिडिया साथीहरू हुन्छ, सबैजनाले यसलाई पोजिटिभली लिदिनुहोस्, यसबाट यो पाओस् भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि दोषीलाई कारबाही हुनु पर्यो, निर्दोषले सफाइ पाउनु पर्यो। एकदमै प्रेम गर्नु पाप होइन, प्रेम गर्नु पाउँछ, तर प्रेम गरेको नियममा कोही मारिनु हुँदैन, कोही पिटिनु हुँदैन, कोही काटिनु हुँदैन। पक्कै पनि समय दिनुभयो आफ्नो विचारको लागि यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। सम्पूर्ण मिडियाका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन